क्रिस्चियनको कि सन्देशीहरूको अनि आएर आउँछ नि त्यही घट्छ नि ए त्यो को यो 20 रुपियाँको त्यो खोल्ला भन्नुहोस् त कोरेको माथि अलिक सरसफाइ गर्ने अलिक तल्काउने होइन है सर ल भित्र नखिचौँ सर यहाँभन्दा भित्र चाहिँ नजाउँछ भने त मैले 7 चोटि कागज छैन भने के होइन अब मुद्दा परेको छ भने त हामीले कागज मिलनजी छैन भने किन रोक्ने अलि खरिद प्रक्रियामा हामीले हाल्न पाएनौँ भन्ने कोहीहरूले उजुरी हाल्यो कि मूल्याङ्कन गरेर खोलेर मूल्याङ्कन भएको अवस्था होइन अदालतले के भन्यो अदालतले अहिले विचाराले केही पनि भनेको छैन छुट्टै कुरा छ क्या यो अलिकति कुरा गरौँ बदमासी हो भने फेरि टेन्डर गर्नु पऱ्यो जतिखेर क्यान्सल गर्न पाइहाल्दैन निर्णय नहुँदाखेरि के हुन्छ क्यान्सल गर्न पाइन्छ यसले त यो एकदम कानुनी राय लिएर यसलाई रद्द गरेर त्यही टेन्डर खोलिदिए पनि हुन्छ अथवा चाहिँ नयाँ निकाले पनि हुन्छ हेरौँ होइन स्पेक तलमाथि भएको छ भनेदेखि अर्को गर्ने स्पेसिफिकेसन ठिक छ भने त्यसैले पर्न चाहिँ 5 वटा परेको छ छवटा छ अरे छवटा परेको छ पर्न तर यस्तो भित्रको बाहिरको लियो त्यही भएर सोध्नु त पऱ्यो नि होइन पायो पायो बोलाएर तिमीहरूलाई थुन्ने हो यो पुनः बना यो अरू अरू कुरा बेग्लै हो कि 300 वर्ष पुराना रुख लडेका छन् यसको कम्पेन्सेट कसले गर्छ यहाँ हजुर यो यसको मकसद के हो भने नि मन्त्रीज्यू मैले बुझेँ अनुसार यसको मकसद के हो भन्दाखेरि कोही ठेकदारलाई काम दिनका लागि कहाँ सरकारको कुन निकायको बजेट ल्याएर काम गर्न सकिन्छ त्यहाँ घुसाइदिने नभए अधिकार सम्बन्ध भएको भने यहाँभित्र किन आउँछ त्यो त यहाँ इन्ट्रेस्ट धेरै छन् कि अब जस्तो त्यहाँ वाल लगाएर त्यहाँ आवश्यकै छैन
हेर्नु हजुर, अब यस्तो रुख कहिले हुर्किन्छ यहाँ? कहाँ सम्भवै छैन अब सही गरौँ नो फोटो भनेको होला तिमी हुनु मिर्ग आउनु पऱ्यो नि त कसरी मिर अन्त खास मन्त्रीजी दुइटै आयो भने हुन्थ्यो नि मिलेर ठिकै छ देखिएन यो बाटोको बजेटमा अहिले यस्तो छ नि हजुर, हामी यहाँ अब मेन कुरा इन्जिनियरै नहुने कोही छैन एकजनामा प्लान्टको। अनि सुन्नु न, यो जलाएको काठहरू त्यहाँ फाल्न दिनु भएन त्यसरी त्यो चेन्जिङको छ नि त्यही मेसिनमा बट्टाबाट हाल्यो भने त्यो 90% माथि अनि त्यसरी पानी तताउँछ क्या, फेरि पानी पनि त्यसरी तताएको छैन, त्यो ऊ त धेरैवटा बन्यो नि त होइन, स्ट्यान्ड बाई त्यो हरिको लामो छ नि हजुरको, त्यो पछि बनाएको हुन त। यो अब के मतलबै भएन कि, यो जति डेन्ट पेन्ट गरे पनि धुवाले हुने त्यस्तै हो, हुने चाहिँ त्यस्तै हो, तर बस्ने राम्रो परालोहरू दाउरा लिने यहाँबाट होइन अलि सर अलिकति हजुर दिदीले मास्क फुकाल्नु भयो है ठिक हस् थ्याङ्क यू एउटा टिकट गर्ने भएको छ भनेर भनेको कि त्यही भएर हाल्नु पऱ्यो यस्तो कुराहरू चाहिँ सर्किट पिसन हेर्नुहोस् अब यस्तो पानीमा चाहिँ है आफूलाई नपरिन्जेल मान्छेलाई मतलब होइन परिवेश चेन्ज गरियो यसको महत्त्व त्यसले एकदम काठबाट नि तातो त्यहाँ पनि
यसको तपाईँले भनेको चाइनिज को थियो नि त्यो ल्याएर गरिहाल्नुहोस् त अनि त्यसले के गर्छ भन्दाखेरि हजुरको त्यो उसको के त्यो मेसिनले जम्मै जाने यो जम्मै जाने यो यो टपरी उडाउँछ सुन्नु न आकाशमा उडाउँछ 10% मात्रै बाँकी रहन्छ खरानी अनि त्यही यही जलाए बापत चाहिँ यो पानी पनि तातो भाउन सकिन्छ मन तातो टु इन वान छ क्या त्यो उसको दाम कति भने म अब जान लिएर पनि नहटेको निर्णय के गरिरहेछ अरे मुआवजा लगेकालाई पनि चाचा राणा कि तिती नाना चाहिँ गोठाटारमा जग्गा दिने भनेर परिषदले निर्णय गरेछ त्यो अब किन्नलाई दिने कि फ्रीमा अधिकरण पनि मा पनि पैसा यो हजुरको अहिले धेरै समयको बन्द भएर कतिवटा चाहिँ जाम भएको छ त त्यो बनाउने मैले बनाएको अस्ति हजुरले दिनु हुन्छ म आफूले राम्रो डक्टरले भन्छ राम्रो उहाँले चाहिँ यहाँ त एक दुई तिन चार पाँच पर्यटकको लागि फेरि छुट्टै छ हजुर चिन्ता गाइने कि हामीले बिहान यहाँ चेक गरेको हुन्छ सर फ्रीमा हुन्छ गोविन्द टन्डन सदस्य आफ्नो त्यसलाई होम पाइप हालेर त्यो पास गरेर त के आपत्ति भएन यो यो जग्गा पनि हामीले दिएको यो अनि के यो पैसा उनीहरू आफ्नै खातामा राख्छ कि के गर्छ यो उहाँले नै कलेक्ट गरेर उहाँहरूकैमा हुन्छ पछि हामीले यो हेर्छ कसले चेक कसले गर्छ यो चेक लेखाएको लेखाले नै नै उहाँ यो यो जस्तो दसजना आयो होइन पाँचजना ब्याङ्कले नै उ गर्छ
दिएपछि यो कति पैसा छु हजार के छ पाँच सौ रुपियाँ त्यहाँसम्म यो यसको प्रयोजन यो प्रयोजन नि टुरिस्टको लागि हो कि यो खास गरेर त्यो अब यताबाट अनि यो चाहिँ यो पछाडि छापेको यो भत्काएर उहाँलाई लाउनु लाउने बाँकी पैसा हाम्रो लैजान्छ भने लैजाओस् किनभने यो एउटा प्रयोजनको लागि बनाएपछि अरू थप्नु भएन नि यसको क्लेम चाहिँ 30 लाख चाहिँ क्लेम चाहिँ भाडा कति हो पहिलाको विधि गठन गरेर यसले कसले अनाधिकृत गर्यो गरेन के संलग्न छ चट्ट गरेर इस्यु राखिराखेर पनि भएन नि त समाधान गर्नु पर्यो नि त कति वर्ष त्यो त 10-12-15 वर्ष बस्यो होला त्यो यहाँ संस्कृत विधि कतिमा दिएको 50-60 हजारमा थियो कति अहिले 3 लाख महिनाको पहिला कति थियो पहिला 60-70 हजार कति टेन्डर गरेर गरेको कि त्यतिकै टेन्डर गरेर हजुर कति यो अघि अस्ति यो 2-3 महिना जति भयो यत्रो एरियासम्म 3 लाख मात्रै हजुर 60 हजारबाट 3 लाख पुर्याएको त 3 लाख पनि कम भयो त कति क्षेत्रफल छ यो त कम्पिटिसनै निकाल्यो नि त हजुर कति छ यसको क्षेत्रफल यसको क्षेत्रफल कति छ भरत 8-9 रुपियाँ पनि होला कहाँ होला 8-9 रुपियाँ धेरै छ नि धेरै छ नि जग्गा ऊ त कति कति तिर्दैछ त लिएर आउनु पऱ्यो काउन्टरबाट बसले कति तिर्छ यो गाडीहरूले कति तिर्छ बाइकको 10 रुपियाँ कति 1 घन्टाको होइन पुरै दिनको अनि राति राख्यो भने अलि अर्को दिनको चार्ज लाग्ने हजुर अनलिमिटेड छ बाइकको 10 रुपियाँ अनि गाडीको 25 बसको 200 दिनको बिहानदेखि बेलुकासम्म गाडीको 25 सस्तो भएन दिनभरि 25 रुपियाँमा राख्न पाउने भनेपछि त बिहानदेखि बेलुकासम्म बसको कति रे बसको 200 एक दिनको हजुर जस्तो रात पऱ्यो दोस्रो दिन भयो भने फेरि 200 हजुर यस्तो मलाई 2-4 दिन बाहिर जानु पऱ्यो भनेदेखि यहाँ 25 रुपियाँ तिर्यो गयो आयो गाडी लिएर गयो कति मजा रहेछ त सर पुरै फोहोर थियो हामीले सरसफाई गर्दा यहाँ बाँसस काटेर अलिकति व्यवस्थित गरेछ यहाँ पुरै माटै माटो थियो बुद्धि भएको भए त्यो पुरै तपाईँको कमर्सियल यो सटरहरू बनाएर अगाडि त सटर कति भाडा हो त्यो बरु यता पार्किङ पछाडि गर्ने कति समय हो यो तपाईँको पाँच वर्षको हजुर फेरि यो सटरहरू निकाल्दाखेरि फेरि कहिले निकालेको टेन्डर यो हजुर कहिले निकालेको टेन्डर यो कति 4-5 महिना कति अवधिको लागि यो 5 वर्ष त्यही 3 लाखै हो कि थपिँदै जान्छ त्यसमा 10% महिना ए वर्षमा 10% अहिले यो 60-40 भागमा लागेको थियो अनि यो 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 दाउरावालाले के गर्छ यिनीहरूले भाडा साडा उनीहरूको छुट्टै हो आफ्नै जग्गा थियो हामीले दिएको यो टिम्बर गरेर त्यसले दाउरा यहाँ राख्छ अनि भाग काटिदिन्छ उनीहरूले पैसा जग्गा हाम्रो हो जग्गा भाडा कति दिन्छ त्यसले भाडा दिने हुन्छ है भाडा दिन्छ यो घाटको लागि घाटको लागि कति एरिया छ लगभग हजुर त्यो झन्डै 1.5 रुपियाँ जति अहिले
बराल मूल्यमा काठ दाउरा उपलब्ध गरेर अति मात्रै पैसा दिए 3 रुपैयाँ 2 रुपैयाँ भन्दा बढी हुन्छ 3 रुपैयाँ लै त यो कति रोपनी हो तपाईँले लिएको रोपनी यति भने एक्ज्याक्टली त थाहा छैन सम्झौता तोड्न मिल्ने प्रावधान छ कि छैन छ भने ठिक छ सात वर्षदेखि प्रयत्न थियो अरे अब हजुरको कार्यकालमा हुनलाई लेखेर चाहिँ भयो वनकाली क्षेत्र पुरातत्व डिजीले मलाई के भन्नुभएको थियो भने पशुपति क्षेत्र पशुपति मन्दिरलाई वर्ल्ड हेरिटेज साइटमा राख्नका लागि वनकालीको महिमा लेखेर त्यहाँ गइरहेको छ त्यसो भए यहाँ वनकाली हुनुपर्छ भन्नुभयो अनि यहाँ टुरिस्टहरूलाई अवलोकन गर्न के छ सन्दर्भ गरेर होइन चिठी काटेर होइन टिकट काट्दै पठाउने चिठी काटेर हामीले कार्यविधि बनाउन विकास कोषकै कर्मचारी काउन्टरमा राख्न गर्नुहुन्छ नि अनि टिकट काटेर चाहिँ उहाँले हस्तान्तरण गरेको थिएन बनाउनलाई त हजुरको धेरै अगाडिदेखि मैले पनि हस्तान्तरण गर्नु धेरै प्रयास गरेको उहाँले हालताल गरेर कसरी पाएको छ कति एरिया हो यो हजुरले नजर भयो हामी छुट्टै ब्रिफिङ गर्छौँ यसको बारेमा कति यसको 150 रोपनी 100 जति होला कि 100 रोपनी हामी त कति यसको बारेमा छलफल गरेर नीतिगत निर्देशन जे हुन्छ त्यो हिसाबले गर्नु हजुर यो भित्र त फोहरा सोहरा बनाउने सौन्दर्यीकरण गर्ने ब्युटिफिकेसन गर्ने राम्रो बनाएको हस्तान्तरण गरेन अरू बोका पनि आउनुभयो थियो मलाई पनि देखाउनु भयो थियो सुरुमा यसरी हामीले बनायौँ भनेर भित्र त राम्रो बनाएको छ राम्रो छ राम्रो यस्तै भयो कि हजुर बतासजीले पनि होटल त राम्रो बनाउनु भयो नि त राम्रो वेल फिनिसिङ गरिदिने यहाँ ढुङ्गा छार्नु पऱ्यो यहीँ राख्ने बरु यहाँ पैसा उठाउने जुत्ताको 5 रुपियाँ 10 रुपियाँ जुत्ता यतै राखेर यहीँबाट इन्ट्री क्या हजुरको बिन्दा जुत्ता जुत्ता चप्पल नलाउँछ यस्तो छ यहाँ एउटा बाटो पनि ढुङ्गा छार्नु पिच गर्नु पर्दैन कि धेरै राम्रो यता र यता बनाउनको लागि यो बजेर आएको होइन तत्कालै हाम्रो मान्छेहरूले यहाँ मान्छेसित के मिल्ने मात्र भयो अब यो यतापट्टि बनाइदियो जहाँ बनाउनु पर्ने ठाउँमा नबनाएर जता बनाए पनि अब हामीले चलाउनु पर्ने सुन्नु न आखिर तपाईँको यहाँ फुल किन्नु र त्यहाँ किन्नुमा के एउटै एउटै हो बाटो यता घुमाउनु पर्ने हो कि अब फुल पसल त्यो त हजुरको पैँसठीबाट पहिला गोरखापत्र निक्लिएन ऊ जति पसलहरू दिन्छ चार दिनहरू अरूलाई त्यसपछि के निर्णय यो पसल दियो भने यो खुल्ला छोडिदिएर त फोहोर पो भएको यस्तो छ हेरौँ यो यो मेरो चुरोट खाने 5-6 वर्षभन्दा बढी होला खानिरहेको भयो यो त केटाकेटी आएर पनि बदमासी गर्छ होला यस्तो यो गर्नु पऱ्यो यसलाई सुन्नुहुन्छ सफा गर्न लाउनु त ल सफा गरेर लाउनु हुँदै पहिलाको डिस्टो सबै तालचा मारेर सफा गर्नु भने सफा गरेर लाउनु हाम्रो टोली अनि टोली बसेर कसरी यो सबै अनि खोलेर खोलेर बसे हेर्नु पर्दैन नि यो अब बराबाट मान्छे जति दिने भने त्यही मान्छेलाई मात्रै दिनुभयो नजिकबाट दिने भने त कसको कुरो छ यत्रो यो घर बनाएको के काम भयो त यो बेकारमा हजुर
फुल पसलहरू जम्मै पैसा खाएर दिएर लाग्छ मलाई त खानु थपेर हेर्नु त यस्तो कुरो पनि हेरेको छ नि साथीहरूले भन भने रिसाउँछन् अब के गर्ने आफू पनि सदस्य हो नि दुई वर्ष कहाँ दुई वर्ष भयो हजुर म काम गरेको छ महिना भयो एकटी काम गरेको त्यहाँ त त्यहाँ त मलाई त आउँदा त रोकेको हजुरलाई भनिसकेको छ नि त बाहिर बाटोमा चाहिँ कदम राख्नु फ्रीमा के गर्नुहुन्छ तपाईँले यहाँ ए सरजी यो फ्रीमा गरे किन यो कसले गरेको यो फ्रीमा भाडा साडा कसले चलाएको यो हामीले चलाएको गाई बच्चा के गर्नको लागि चिठी खाली गराउनु चिठी दिनु तपाईँ के हेरेर बस्नुहुन्छ हजुर चिठी मैले दुईचोटि दिएँ अदालतले रोकेर के छ त्यही भएर आराम हुनुहुन्छ एकदम हजुर त आशीर्वाद कृपाले एकदम यस्तै गरेर आएको मान्छे हजुर यही काम गरेर निर्णय त पाइ राख्नु पर्यो जहाँ पार्किङ छ त्यतैबाट आउनु पर्यो नसक्ने मान्छेलाई त त्यो छँदै छ नि एटिएम मात्र हो हाम्रो पैसा उसै कहाँ जम्मा हुने हो छैन यो यो जुत्ता छ त्यो पनि उसैले बनाएको के हो मन्दिर यहाँ होइन हजुर त्यहाँ हाम्रो उहाँ नै बस्नुहुन्छ पाउलको जाने यो पसल जाने यो यो हाता बाहिर हो कि भित्रै हो त्यो पसलहरू यो हाम्रो होइन उतर नजान पऱ्यो आउने यो छरेको कि हानेको हाल्नु हाल्नु डक्टर बताइयो
भिजिट गरिसकेपछि पशुपति सङ्घ विकास कोषको के लाग्यो र के हुनुपर्छ जस्तो लाग्छ? अब हामी करिब बिहान 8:30 बजेदेखि हामीले भिजिट गऱ्यौँ, अहिले करिब 12:30 बजिसकेछ। हाम्रो मन्त्रालयका सचिवज्यू अनि कोषका चाहिने सदस्य सचिव, कोषाध्यक्ष, सदस्य साथीहरू, यहाँका कर्मचारी साथीहरू, पत्रकार मित्रहरू सबै हामी गयौँ। स्थलगत निरीक्षण गर्दाखेरि के देखियो भन्दा गुहेश्वरीमा थुप्रै ठाउँमा टहराहरू बनाएर त्यहाँ कब्जा गर्ने कामहरू, अधिग्रहण गर्ने कामहरू भएको छ। अनि त्यसपछि हामीले सल्लाह पनि गऱ्यौँ, अब यो 15 दिनभित्र त्यो टहरा सबै हटाइदिए, एउटा कुरा त्यो भएको छ। अनि अर्को चाहिँ नि अब यो पशुपति क्षेत्र विकास कोषको हाताभित्र पशुपतिनाथको मन्दिरभित्र हामी प्रवेश गर्दाखेरि थुप्रै विकृतिहरू देखिएका छन्। विगतमा जो जो सदस्य सचिव भएका छन् उनले मन परी ढङ्गले जे आफूलाई इच्छा लाग्यो त्यो अनुरूप काम गर्ने, कसैलाई सोधपुछ पनि छैन, कसको चाहिँ बैठकबाट त्यो अनुमोदन पनि भएको छैन, त्यसरी चाहिँ एक ठाउँमा चाहिँ त्यो गाई पाल्नको लागि भनेर बिना पशुपति विकास कोषलाई 1 रुपियाँ पनि त्यो मासिक भाडा नआउने गरी चाहिँ दिइएको छ निशुल्क है। यस्तो खालको चाहिँ नि कामहरू भएको हुनाले यी सबै विकृतिहरूलाई हटाउनको लागि आज हामी चाहिँ नि यो निरीक्षण पनि गरेका छौँ। जहाँ जहाँ कमी कमजोरी देखिएको छ त्यो हटाउने हो। र अर्को कुरा जुन यो फुलको टहराहरू छ त्यो भित्र, अब त्यहाँ चाहिँ नि धर्मावलम्बीहरू आउँदाखेरि प्रवेश गर्दाखेरि अब जम्मै ठाउँमा तपाईँको फुलहरू छ, त्यहाँ अब टहराहरू बनाइएको छ, बाटोमा मान्छेलाई हिँड्दाखेरि पनि अलिक गाह्रो हुने, कम्तीमा चाहिँ नि पशुपति क्षेत्र विकास कोषले करोडौँ रुपियाँ लगानी लगाएर त्यो चाहिँ नि फुलहरू बेच्नको लागि, त्यसपछि गएर तपाईँको चाहिने पशुपतिभित्र चाहिने अब रुद्राक्षदेखि लिएर विभिन्न सामग्रीहरू बिक्री गर्नको लागि छुट्टै टहरा बनाएको छ। तर त्यहाँ चाहिँ नि नगएर रोडमै चाहिँ जाम गर्ने गरी त्यो भएको छ। अनि अर्को ठाउँ ठाउँमा त्यो चाहिने फोहोरहरू अब त्यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थित गर्ने, त्यसपछि पशुपति क्षेत्र विकास कोषको हाताभित्र तपाईँको चाहिने क्रियापुत्रीहरूको बस्नको लागि चाहिँ राम्रो व्यवस्थापनहरू गर्ने, तातो पानी, चिसो पानी, यो फोहोरहरू जो चाहिने जलको रूपमा हामी प्रयोग गर्छौँ, अब त्यसलाई चाहिँ कसरी चाहिने त्यसलाई चाहिँ प्युरिफाई गर्ने, यी सबै कुरालाई मध्यनजर गरेर आज म लगायत हाम्रो सचिवजी लगायत सबै हामीले त्यहाँ हेरेका छौँ। अब यसलाई हामी छलफलद्वारा नै यी सबै कुरालाई व्यवस्थित गर्नको लागि हामी अगाडि बढ्छौँ। धन्यवाद। गोठाटारको जग्गा चाहिँ नि अधिग्रहण भएको छ, त्यसलाई हामी 15 दिनभित्र हटाउने गरी हामी अगाडि बढ्दैछौँ। गोठाटारमा चाहिँ नि करिब 100 भन्दा बढी टहराहरू त्यहाँ बनेको हुनाले ती सबैलाई हटाउनको लागि हामी अब छलफलद्वारा चाहिँ नि यो अगाडि बढ्छौँ। समग्र आज मन्त्रीजीसँग यहाँले भिजिट गर्नुभयो होइन, यो भिजिट गर्दाखेरि मन्त्रीज्यूको जुन स्पिड काम गर्ने देखिरहेछ, उहाँले धेरै काम गर्न खोजिरहनु भएको छ, प्रशासनिक हिसाबले जटिलता कतिको हुनसक्छ? उहाँले भने जस्तो 15 दिनमै 2 महिनामै सकिहाल्ने स्थिति हुन्छ कि हुँदैन? यहाँले भन्दाखेरि कसरी यो त्यस्तो छैन कि, अतिक्रमण गरेकोलाई चाहिँ पर्याप्त सूचना दिएर 7 दिने 15 दिने सूचना दिएर हटाउन सकिहालिन्छ। तपाईँहरूले पनि देख्नुभयो जग्गा त्यत्रो अतिक्रमण भएको छ, टहराहरू बनाएछन् होइन, अनि त्यसपछि भाडामा लगाएर खाएछन्, तिनलाई त दुई पटक सूचना पनि दिइरहेको छ। अब अन्तिम पटक सूचना दिने हो, त्यसपछि धमाधम सेक्युरिटी लगाएर हटाउने हो। अब त्यसमा त्यो एउटा पक्ष पो, अब यतातिरको सरसफाइ यता चाहिँ व्यवस्थित गर्ने कुरा चाहिँ अब हामी प्रक्रियागत रूपमा जान्छौँ। जस्तो त्यहाँ चाहिँ अब नदिनुपर्ने ठाउँमा चाहिँ अब गाई पालनको लागि दिएको रहेछ होइन, अनि त्यसपछि गएर त्यो फुलमालाहरूको फुलमाला राख्नुभयो होइन, यहाँ दर्शनार्थी हिँड्न पनि मुस्किल पर्ने गरी त्यो राखेको रहेछ। उतातिर गएर पशुपति कोषले चाहिँ एकदमै त्यो स्टलहरू बनाइदिए रहेछ होइन, पक्की संरचना त्यहाँ नसरेर बाटो छेकेर बस्न त पाइएन नि त, बज सर्ने सर्नुहुन्छ होइन, हामी भाडा तय गर्छौँ सर्नुहुन्छ, अनि नसर्ने मान्छे जानुहुन्छ, त्यसलाई हामी अलिकति हस्तक्षेप त गर्छौँ। अब राम्रो कामको लागि केही अब अलिकति गर्नुपर्छ कुराहरू पनि त्यो अघि यहाँले भिजिट गर्नुभयो, अनि कति 1 करोड बाँकी क्याफेहरू खोलेर भद्रगोल बनाएको कुराहरू यहाँले देख्नुभयो, त्यसको लागि समाधान के हो? त्यसको समाधान भनेको चाहिँ त्यो क्याफेमा चाहिँ उहाँले तिर्न बाँकी पैसा उहाँलाई सम्पर्क राख्न लगाएर तिराउने, अनि बाँकी चाहिँ हामीले चाहिँ अब त्यसलाई बोलकबल प्रतिस्पर्धाबाट चल्न दिने होइन, यात्रुहरूको सुविधाको लागि त्यो हुनसक्छ, तर हामी त्यो कौडीको भावमा चाहिँ मूल्याङ्कन गर्न दिँदैनौँ। अर्को एउटा चाहिँ के हुन्छ भने जस्तो कति काम गर्दाखेरि अब बजेट त बनिसक्यो होला, जस्तो मन्त्रीजीले भिजिट गर्दाखेरि कति कुराहरू चाहिँ बजेट नपरेको त्यस्तो नपरेको बजेटलाई त हामी रकमान्तर गरेर अलिकति कम प्राथमिकतामा परेकोलाई प्राथमिकतातिर सारेर थप बजेट
सरकारसँग मागेर पनि गर्छौँ। यो त यो युनेस्को हेरिटेज साइटमा परेको हिन्दूहरूको एउटा चाहिँ संसारकै प्रख्यात ठाउँ, यसका लागि त अरू अरू ठाउँको कटाएर पनि राख्नुपर्छ, त्यो हामी गर्छौँ। त्यो त्यो पनि माओवादीले खाइदियो, अहिले नाङ्गो भएर बसेको छु मन्त्रीज्यू। म कुन ठाउँको जग्गा हो? यहीँ यहीँ गुजेश्वरीभन्दा माथिको छ। हजुरले आफ्नो डकुमेन्ट लिएर गरे मन्त्रीज्यूले मन्त्रीज्यूलाई फोन गर्नुभएको छ? त्यो मन्त्रीज्यूको फोन नम्बर त्यो सेभ गर्नु, सेभ गरिदिनुहोस् त, सेभ गर्नु। तेरिका सार त तँ मान्छेलाई लिएर हिँड्नु नि। खुलाउनु नि।